कम्प्युटरलाई एचपी को ल्यापटप कसरी फर्मेट गर्ने भन्ने कुरामा आज सिकाउन गइरहेको छु। पावर बटनलाई अन गर्ने, त्यस पछाडि ESC थिच्दै जाने। सबभन्दा पहिले सफ्टवेयरको सिडी अथवा पेन ड्राइभ लाउने, त्यहाँदेखि ESC प्रेस गर्दै जाने, बायो सेटअप खुल्छ। त्यस पछाडि F9 मा जाने, बुट डिभाइस अप्सन भनेर दिएको हुन्छ, F9 प्रेस गर्ने। F9 पछाडि इन्टरनल सिडी डिभिडी रुम भनेर दिएको छ, हामीले चक्काउडा गर्दै गरेको। त्यस पछाडि इन्टरनल सिडी डिभिडी रुममा जान्छौँ, इन्टर प्रेस गर्ने। प्रेस एनी की भनेर आउँछ, एउटा कुनै पनि की थिचिदिने। त्यस पछाडि हाम्रो विन्डोज लोड हुन थाल्छ। त्यसरी हाम्रो ल्याङ्ग्वेज कुन छान्न लाउँछ, ल्याङ्ग्वेज छान्दिने, इङ्ग्लिस। त्यसपछि नेक्स्टमा क्लिक गर्ने, इन्स्टल नाउमा क्लिक गर्ने। हाम्रो विन्डोज इन्स्टलका लागि सेटअप हुन थाल्छ। कुन विन्डोज छान्ने, 32 बिटको या 64 बिटको कुन छान्ने, त्यसलाई क्लिक गर्ने। क्लिक गरेर नेक्स्टमा क्लिक गरिदिने। नेक्स्टमा क्लिक गरिसके पश्चात यस्तो इन्टरफेस आउँछ। यसलाई यहाँ टिक मार्क लगाएर फेरि नेक्स्टमा क्लिक गरिदिने। हामीले इन्स्टल गर्ने विन्डोज, त्यसले गर्दा कस्टम इन्स्टल विन्डोज अन्लीमा क्लिक गर्ने, एडभान्समा। त्यस पछाडि यहाँनिर गएपछि पार्टिसन 2 भनेको सी ड्राइभ हुन्छ र पार्टिसन 3 भनेको डी ड्राइभ हुन्छ। हामीले यो पार्टिसन 3 लाई फर्मेट गऱ्यौँ भने डी ड्राइभमा भएको जम्मै उठ्छ। हामी पार्टिसन 3 लाई चलाउँदैनौँ, पार्टिसन 2 मा क्लिक गर्ने, फर्मेटमा क्लिक गरिदिने र सी ड्राइभमा भएको कुराहरू फर्मेट हुन्छ। त्यस पछाडि माथिकोलाई पनि यसरी फर्मेट गरिदिने। पार्टिसन 2 मा क्लिक गरेर अब हामी नेक्स्टमा क्लिक गर्छौँ। हाम्रो कम्प्युटरको सी ड्राइभ फर्मेट भइसकेको छ। नेक्स्टमा क्लिक गर्छौँ। अब यो फाइल कपी विन्डोज हुन लोड हुन टाइम लाग्छ। यो जम्मै 5 घन्टा 100% पुग्नुपर्छ। मैले एकछिन भिडियोलाई रोकेँ। यसरी नजिक बनायो देख्छ, यसरी टाढा देख्दैन माथिकाले। अब यसमा गयो होइन त, सर्च के खोज्नु पर्यो, क्रोम। कहिले साइन इन गर्नु पर्यो जिमेलबाट। हजुर,
हाम्रो कम्प्युटर अब रिस्टार्ट हुन्छ। कहाँ छ त खोइ त एक मिनट ल। गुगल एकाउन्ट भनेर आयो होइन प्रकाश अरू पनि छैन अरू छैन त्यो एउटा साइन इन गर्नुपर्ने हो। तपाईँको आइडी पासवर्ड थाहा छ तपाईँलाई? थाहा छ हो त्यहाँ आइडी हो, त्यहाँ हाल्दैन। आइडी चाहिँ हाल्नु हजुर। यति गरेपछि यहाँ नेक्स्टमा नेक्स्टमा क्रिएट एकाउन्ट गर्नु हजुर पासवर्ड यो सबै खोल्न नि सिकाएको थियो त्यो केही आउँदैन बिर्सिहाल्यो। म भनिदिन्छु नि सुरुदेखि। मेरो डिभाइस रेडी हुँदैछ। ब्याट्री नेक्स्टमा क्लिक गर्नु। तल झार्दैन नि त इन्टरले झार्थ्यो त त्यसरी यो एक्सप्रेस सेटिङमा जाने। जस्ट अ मोमेन्ट, हाम्रो ल्यापटप खुल्दैछ। यस पछाडि पिसीको नाम के हो त्यो पिसीको नाम दिने। पासवर्ड राख्ने पासवर्ड राखिदिने, नराख्ने नेक्स्टमा क्लिक गरिदिने। हाम्रोमा विन्डोज सेटअप कम्प्लिट भइसक्यो। हाम्रो ल्यापटप खुल्दैछ। सबमिट गर्दा पाइयो अथवा कम्प्लिट गरेर सबमिट गर्दा नि भयो। अब यति नै गरेर सबमिट
डोन्ट टर्न अफ यर कम्प्युटर पिसी भन्दैछ हाम्रो कम्प्युटर पिसीलाई त्यो बेला अफ गर्न मिल्दैन लाउनै छोडिदिने हाम्रो कम्प्युटरमा पुरै फर्मेट भइसकेर हाम्रो ल्यापटप पुरै खुलिसकेको छ